यदि म केपी ओलीको ठाउँमा भएको भए केपी ओलीको ठाउँमा भएको भए एक डाडु पानीमा नाक डुबाएर मर्थे म पत्रकार वीरेन्द्र शाहको हत्यारा नरेन्द्र भन्ने कुन्दन फौजदारले जसरी गिरफ्तार गर्यो त्यसरी नै काँची तिवारीको हत्यामा त्यो प्रभु शाह भन्ने हत्याराले गिरफ्तार गर्नुपर्छ चाहिँ हातपात गर्ने र उनीहरूलाई आतंकित बनाएर यसलाई भन्छन् फाँसीवाद त्यसैले मैले भन्ने गरेको छु केपी ओली भन्ने त्यो जुन्टा हो त्यो फाँसीवादी जुन्टा हो भनेर भन्ने गरेको छु मैले आज यो प्रभु शाह भन्ने वास्तवमा यो चाहिँ हत्यारा हो यो फाँसीवादी भन्दा पनि यो क्रूर हत्यारा हो यस हत्याराले जनताको जीवन मात्रै बर्बाद गरेको छैन यो हत्याराले हजारौँ मान्छेहरू तराईमा मारेको छ यो हत्याराले अरूकै अर्काको सम्पत्ति लुट्न बाहेक केही आउँदैन यस्तो हत्यारामाथि समाजले कारवाही गर्नुपर्छ टिका थलीका भक्तपुरका जनताले मात्र त्यो भट्टाचारी त्यो चाहिँ गोकुल पो एउटा बास्कोटाको घरमा जुन बम ब्लास्ट गरिएको छ नि त्यसले पुग्दैन अब त्योभन्दा कडा कारवाही गर्नुपर्छ जनताले होइन भने यिनीहरूले जनतालाई न्याय दिनु पर्यो भण्डारी परिवारले न्याय पाउनु पर्यो भण्डारी परिवारले निसाब पाउनु पर्यो भण्डारी परिवारले क्षतिपूर्ति पाउनु पर्यो होइन भने यसको परिणाम गम्भीर हुनेछ म जङ्गलमा बसेका साथीहरूलाई पनि आह्वान गर्छु कि जनताको रक्षा वर्तमान सरकारले गरेन वर्तमान प्रहरी प्रशासनले गरेन भने तपाईँहरूले गर्नुहोस् हातपात गर्ने र उनीहरूलाई आतंकित बनाएर यसलाई भन्छन् फाँसीवाद त्यसैले मैले भन्ने गरेको छु केपी ओली भन्ने त्यो जुन्टा हो त्यो फाँसीवादी जुन्टा हो भनेर भन्ने गरेको छु मैले आज यो प्रभु शाह भन्ने वास्तवमा यो चाहिँ हत्यारा हो यो फाँसीवादी भन्दा पनि यो क्रूर हत्यारा हो यस हत्याराले जनताको जीवन मात्रै बर्बाद गरेको छैन यो हत्याराले हजारौँ मान्छेहरू तराईमा मारेको छ यो हत्याराले अरूकै अर्काको सम्पत्ति लुट्न बाहेक केही आउँदैन यस्ता हत्यारामाथि समाजले कारवाही गर्नुपर्छ टिका थलीका भक्तपुरका जनताले मात्र त्यो भट्टाचारी त्यो चाहिँ गोकुल पो एउटा बास्कोटाको घरमा जुन बम ब्लास्ट गरिएको छ नि त्यसले पुग्दैन अब त्योभन्दा कडा कारवाही गर्नुपर्छ जनताले होइन भने यिनीहरूले जनतालाई न्याय दिनु पर्यो भण्डारी परिवारले न्याय पाउनु पर्यो भण्डारी परिवारले निसाब पाउनु पर्यो भण्डारी परिवारले क्षतिपूर्ति पाउनु पर्यो होइन भने यसको परिणाम गम्भीर हुनेछ म जङ्गलमा बसेका साथीहरूलाई पनि आह्वान गर्छु कि जनताको रक्षा वर्तमान सरकारले गरेन वर्तमान प्रहरी प्रशासनले गरेन भने तपाईँहरूले गर्नुहोस् तपाईँहरूले जे गरेर हुन्छ गर्नुहोस् कोटी कोटी नेपाली जनता तपाईँहरूले साथ दिनेछन् धन्यवाद छ मलाई थाहा भएको र त्यो घटनाको लिडरसिप पनि मैले गरेको कारणले तपाईँहरूलाई मैले आफूले ती थाहा पाएका कुराहरू तपाईँहरूको बिचमा भन्न चाहन्छु हो जसरी यतापट्टि नागेन्द्र शाहजीको एउटा घर भनेको छ ठुलो घर कैयौँ तपाईँहरू पत्रकार साथीहरू गएर हेर्नुभएको छ मिडियाहरूमा पनि छ्यापछ्याप्ती भइसकेको छ र यतापट्टि उहाँको अहिले त्यो घर भत्केको फुटेको अवस्थामा छर्लङ्ग तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि उहाँले दुई तलाको घर बनाउँदै हुनुहुन्छ माथिल्लो चाहिँ तला हाल्ने क्रममा उहाँको चाहिँ तला नहालेर तलैबाट भत्कने अवस्था देखिसकेपछि तला रोक्नुभएको छ यो एराउन्ड एक डेढ वर्ष भइसक्यो होइन एक वर्ष बितिसक्यो यसका लागि हामीले सबभन्दा पहिला के गऱ्यौँ त भन्ने नगेन्द्र शाहजीलाई हामीले बोलायौँ यी घटनाहरू यसरी घटे अब तपाईँले चाहे यसको क्षतिपूर्ति गरिदिनुहोस् किनभने तपाईँ एउटा छिमेकी हो एउटा हामी सँगै जोडिएको हो मर्दा मलामी जानेर सँगै बस्ने मान्छे भएको कारणले तपाईँले खालि यो क्षतिपूर्तिसहित उहाँको घर बनाइदिनुहोस् भन्दाखेरि उहाँले मैले यो भत्काएकै होइन भनेर जबरजस्ती गर्नुभयो त्यसपछि विभिन्न ठाउँमा निवेदन दिने क्रममा वडा कार्यालय नगरपालिका प्रहरी चौकीदेखि लिएर विभिन्न ठाउँमा निवेदन दिने क्रममा र विभिन्न त्यहाँ चाहिँ मान्छेहरूलाई भनसुन गर्दै जाँदाखेरि अनि हामी लुगु प्रहरी चौकीमा गएका थियौँ लुगु प्रहरी चौकीमा गइसकेपछि त्यहाँ चाहिँ पहिला उहाँले मैले यो भत्काएकै होइन भन्ने कुरामा जानुभयो त्यसपछि लास्टमा धेरै सबै कुराहरू भइसक्यो तपाईँले भत्काएको भनेर भनिसकेपछि उहाँले म 2 लाख रुपियाँ तिर्छु भन्ने कुरा त्यहाँ समझदारी हाम्रो भएको थियो किनभने तपाईँहरूको बिचमा स्पष्ट रूपमा साँचो बोल्नुपर्छ भोलि चाहिँ अहिले हामीले कसैको पक्ष र विपक्षमा कुरा गर्नुभन्दा पनि सत्य तथ्य घटनाको बारेमा हामीले बोल्नुपर्छ अनि उहाँले चाहिँ 1 रुपियाँ पनि दिन मान्नु भएको थिएन 2 लाख रुपियाँ चाहिँ हामी सबैको प्रेसरमा हामीले 2 लाख रुपियाँ उहाँले मेरो क्षतिपूर्ति भयो भनेर दिनुभएको थियो र हामीले त्यसमा एग्रिमेन्ट गरेर पनि आएका थियौँ हामीले उहाँहरूले त मान्नुभएको थिएन हामी सम्पूर्ण समाजमा त्यहाँ गएका मान्छेहरूले तपाईँ यो मानिदिनुहोस् किनभनेदेखि कुनै पनि हालतमा अब हामीले त्योभन्दा पहिला 8-10 जना इन्जिनियर साथीहरूलाई देखाएका थियौँ घर त्यति धेरै ठुलो भत्केको छैन घर त्यति धेरै ठुलो नभत्केको कारणले यतिले टालटुल गरेर हुनसक्छ भन्ने हाम्रो आशय थियो किनभनेदेखि यदि हामीले उहाँसँग
त्यतिकै रूपमा 10 लाख 20 लाख 30 लाख 50 लाख रुपैयाँ लिएर हामीले कसैलाई अन्याय गर्नु त थिएन नि हामीले उहाँ एउटा छिमेकी हो यदि घर भत्केको छैन साच्चै त्यो कुनै तल जग्गा देखि नभत्केको भए त्यसलाई चाहिँ हामीले उहाँलाई बढी पैसा लिएर हामीलाई त्यो बढी पैसा खाएर त केही हुन्न भनेर हामीले पीडित पक्षलाई सम्झाएर एकदमै अनुरोध गरेर हामीले नै अनुरोध गरेर तपाईहरु मान्दिनुस् भनेर भनेका थियौं तर विस्तारै क्रम के हुँदो रहेछ भने यो इस्क्याबेटरले हानेको घर विस्तारै त्यो तपाईको फुट्दै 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 आउँदो रहेछ अहिले पछिल्लो चरण हेर्दा त त्यो काम नलाग्ने अवस्थाकै छ त्यसैले अनि अहिले तर्क के गर्न थाले भने त्यहाँको हामीले मेयर साहबलाई उहाँको घरमा बारम्बार गयौं त्यसपछि चाहिँ तपाईको अफिसमा बारम्बार गयौं त्यहाँका जति पनि सोसाइटी समाजहरु छन् त्यहाँको लोकालिटी समाजहरु त्यो लोकालिटी समाजको हामीले ठूलो भेला गर्यौं सबैको हस्ताक्षर गर्यौं त्यो सबैको हस्ताक्षर अभियान सहित मेयर साहबलाई बुझायौं बारम्बार एक वर्षदेखि चाहिँ तपाईको नगरपालिकामा दिएको मुद्दा अहिलेसम्म फैसला भएको छैन भने त्यहाँको स्थानीय सरकारले अलिकति यो मुद्दालाई चाहिँ त्यति राम्रो नजरले नहेरेकोले म मेयर साहबलाई त्यहाँको उपमेयरलाई यही पत्रकार साथीहरुबाट फेरि पनि आग्रह गर्न चाहन्छु तपाईहरुले तपाईको आफ्नो एउटा पालिकाको एउटा बासिन्दा अन्यायमा परेको छ तपाईहरुले न्याय दिनुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु किनभनेदेखि हामीले त्यो 2 लाख त किन लिएका हौ भने घर धेरै ठूलो क्षति भएको छैन होला यो टालटुल गरेर यो 1.5 2 लाखले अथवा त्यसमा 50,000 आफूले थप्नु पर्यो भने पनि 1 लाख आफूले थप्नु पर्यो भने तपाईहरु थप्नुस् ठिकै छ छिमेकीले हामीले दिनु हुन्न दुःख दिनु हुन्न भन्ने एउटा सद्भाव देखाएर त्यो 2 लाख लिएको हो आज के भन्छन् भने तपाईहरुले त एग्रीमेन्ट गरिसक्नुभयो 2 लाख लिसक्नुभयो अब कहाँ हुन्छ भनेर भन्छन् हामीले पुरै घर भत्केर जान्छ भन्ने क्रममा त हामीले 2 लाख लिएको होइन नि यो कुरा तपाईहरुलाई मैले प्रष्ट पारिदिनु पर्छ त्यसैले त्यो घटना भइसकेपछि फेरि बिस्तारै अहिले घर फुटिसकेपछि बेलाबेला नगेन्द्र शाहजीका केही मान्छेहरु आएर उहाँको घरमा आक्रमण पनि गरिएको छ र त्यसको केही अब उहाँलाई आक्रमण गर्न आइसकेपछि त उहाँहरुले पनि सामान्य त प्रतिकार गर्ने कुरा त भइहाल्यो विभिन्न चाहिँ तपाईको चौकीमा फेरि मुद्दा मामिला पनि भएकै हुन् त्यसैले पत्रकार साथीहरुलाई तपाईहरुलाई केही जिज्ञासा छ भने फेरि हामीलाई पनि तपाईहरु सोध्न सक्नुहुन्छ किनभने देखिन फेरि तपाईहरुलाई लाग्ला शंकर भण्डारी र नरबहादुर भण्डारी एउटै मान्छे हुन् भन्ला त्यो होइन हामीले रियलिटी रूपमा तपाईहरुलाई त्यहाँको चाहिँ स्थानीय अरु बासिन्दाहरुलाई गएर सोध्दा पनि वास्तवमा नरबहादुर भण्डारीहरु उहाँहरु पीडित हुनुहुन्छ उहाँको घर भत्केको छ उहाँलाई क्षतिपूर्ति दिनुपर्छ विशेष गरी त्यहाँको नगरपालिकाको मेयर साहब र उपमेयर त्यहाँको जुन नगरपालिकाको न्याय समिति छ त्यो न्याय समितिले न्याय नगरेर अन्याय गरेको छ यो म ठोकुवाका साथ भन्न चाहन्छु यति कुराहरु मैले तपाईका बीचमा राख्दै तपाईहरुले यो कुरालाई व्यापक रूपमा उजागर गरिदिएर विभिन्न राज्यका निकायहरुका आँखा पुग्ने गरी तपाईहरुले समाचार लेखिदिनका लागि पनि अनुरोध गर्दै म फेरि तपाईहरुका केही जिज्ञासा भएमा आफ्ना केही शब्दहरु फेरि पनि बोल्नेछु भन्दै बिदा हुन्छु धन्यवाद